हेलो, नमस्कार। के छ, सन्चै हुनुहुन्छ? घरमै हुनुहुन्छ? यहाँहरू सबैजनालाई मेरो लाइभमा स्वागत गर्न चाहन्छु म। आज धेरै दिन पश्चात लाइभ आउन मन लाग्यो। तपाईँहरू पनि घरमै हुनुहुन्छ होला, घरबाटै मलाई लाइभ हेरिरहनु भएको छ होला। म पनि घरमै छु, आफ्नै कोठाभित्र छु। र आज धेरै दिन भइसकेको छ हामी घरमा बसेको होइन, र मैले यसो सोचेँ कि यहाँहरूसँग केही इन्टरेक्सन गरौँ, यहाँहरूको दिन कसरी बितिरहेछ भनेर थाहा पाऊँ। यहाँहरूले जानेको कुरा मसँग सेयर गर्नुहोला, मैले जानेको कुरा म यहाँहरूसँग सेयर गर्नेछु। ओके, धेरैजना जोडिँदै हुनुहुन्छ, म चाहन्छु कि अलिक धेरैजना जोडिनुहोस् र त्यस पश्चात आफ्नो मनमा लागेको कुराहरू म राख्नेछु, यहाँहरूले पनि राख्न सक्नुहुन्छ। धेरैजनाले धन्यवाद, सन्चै हुनुहुन्छ भन्ने खबर गरिरहनु भएको छ। थ्याङ्क यू। ओके, अहिले हामीलाई लगभग लगभग 600 जनाले लाइभमा हेरिरहनु भएको छ। र जसरी म मेरो कोठा मेरो घरबाट लाइभ आएको छु, मैले यो विश्वास राखेकी छु कि यहाँहरूले पनि मलाई आफ्नै घरबाट लाइभ हेरिरहनु भएको छ। र म यस लाइभ मार्फत यहाँहरू सबैजनालाई, सम्पूर्ण व्यक्तिहरू जसले पनि अहिले लाइभमा हेरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा सरकारले आह्वान गरेको लकडाउनलाई यहाँहरूले मजाले नियम पालना गरेर घरभित्रै बसिदिनु भयो, घर बाहिर गइदिनु भएन, धैर्यता राखिदिनु भयो, र यसको लागि यो निकै नै स्वागत योग्य कुरा रहेको छ। यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु। अहिले हामीले गर्न सक्ने योगदान भनेको यही मात्रै हो, घरभित्र बस्न सक्नु र घर बाहिर ननिस्किँदाखेरि मात्रै पनि हामीलाई, हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो देशलाई हामीले चाहिँ कोरोना भाइरस अथवा वा COVID-19 को संक्रमणबाट बचाउन सक्छौँ। र यहाँहरू सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू घरबाट बाहिर निस्किदिनु भएन, यो 7-10 days भइसकेको छ, घरमै बसिदिनु भएको छ आफ्नो परिवारसँग। र अब केही दिन अझै हामीले, हाम्रो धैर्यताको परीक्षा अझै नै बाँकी नै छ, हामी अझै पनि घरमा बस्न सक्छौँ, घरमा बस्नुपर्ने हुन्छ। र घरमा बसेर रमाइलो कामहरू गर्न सक्छौँ हामी, जस्तो कोही चाहिँ एकदम काम गर्दा गर्दा थाकेको थिएँ त्यसैले मलाई एकदम रेस्ट चाहिरहेछ, म त आफ्नो मन लाग्दो टाइममा उठ्छु खान्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै छ होइन। तपाईँलाई चाहिँ म यो समयलाई अझै प्रोडक्टिभ बनाउन चाहन्छु भनेर एउटा रुटिनलाई फलो गर्न मन छ, बिहान उठेर योगा गरेर मेडिटेसन केही गरेर अनि केही फिजिकल एक्सर्साइज गरेर तपाईँले आफ्नो मन लागेको पुस्तकहरू पढ्न सक्नुहुनेछ, र त्यस्तै गरेर तपाईँले चाहिँ मुभिजहरू हेर्न सक्नुहुन्छ, अथवा कुकिङमा इन्ट्रेस्ट छैन भने, इन्ट्रेस्ट छ भने कुकिङ गर्न सक्नुहुन्छ, इन्ट्रेस्ट छैन भने म जस्तै इन्ट्रेस्ट जगाउन पनि सक्नुहुन्छ। मैले जानेको सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूलाई इन्ट्रेस्ट नभएको विषयमा पनि इन्ट्रेस्ट जोगाउन सकिँदो रहेछ यदि समय छ भने। त्यस कारण यो समयले चाहिँ हामीलाई धेरै कुरा सिकाएको छ जस्तो लाग्छ मलाई। केही दिनलाई अलिकति गाह्रो भएको थियो होला 2-3 दिन एडजस्ट गर्नुलाई, तर हामी ह्युमन भनेकै कस्तो खालको प्राणी हौ भने, हामी सिचुएसन अनुसार आफूलाई एड्याप्ट गर्न सक्छौँ, हाम्रो एड्याप्टेबिलिटी एकदमै हाई छ, हामी धैर्यताका साथ आफूलाई त्यही समय अनुरूप बदल्न सक्छौँ, समय अनुरूप ढाल्न सक्छौँ। हाम्रो सर्भाइभलको लागि हामीमा त्यो गुण छ, हामीलाई त्यो नेचरले त्यो गुण दिएको छ। र त्यसले गर्दा पनि आजको दिनसम्ममा मैले पनि धेरैजनाबाट कमेन्ट पाएको छु कि अहिले चाहिँ अलि धेरै सहज लाग्न थाल्यो, अहिले चाहिँ बानी हो जस्तो लाग्न थाल्यो भनिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले लाइभमा हेरिरहनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू घर बसिदिनु भएको छ र नियम पालना गरिदिनु भएको छ, पक्कै पनि हात पटक पटक धुनुभएको छ, यो भन्नै पर्दैन। 20-30 मिनटसम्ममा धुने प्रयास गर्नुहोस् होइन, धुनै पर्ने हुन्छ। र मैले चाहिँ के ट्रिक गर्छु भने, मैले एउटा गीत गाउँछु जहिले पनि हात धुँदाखेरि, सो द्याट 20-30 मिनट बितेको चाहिँ थाहा नहोस् भनेर। अब अहिले त मलाई बानी भइसक्यो, जे चिजको पनि बानी बसाल्दै गएपछि बानी हुँदै जाने रहेछ। अनि आई थिङ्क यो कोरोना पश्चात हामीले धेरैवटा सिकेर एउटा छुट्टै खालको व्यक्तित्वको रूपमा, छुट्टै खालको व्यक्तिको रूपमा हामी बाहिर निस्किन सक्छौँ, हामीमा धैर्यता पक्कै पनि बढ्नेछ। अहिलेको यो पिरियडमा मैले फिल गरेको भनेको चाहिँ, हामीमा यो ईर्ष्या होइन, रिस जस्ता चिजहरू चाहिँ कम हुँदै हुँदै गएको छ जस्तो लाग्छ मलाई। धेरै दिन भयो कसैसँग रिस उठेको छैन, धेरै दिन भयो केही कुराको ईर्ष्या डाह छैन। यो हामी, यो पृथ्वीले जुन आफूले एउटा ब्रिदिङ स्पेस लिएको छ नि, त्यो अनुसार हामीलाई पनि त्यो एउटा स्पेस प्रदान गरेको छ। हामी पनि आफूभित्रको
जेलसीहरू रिसहरूलाई चाहिँ समाप्त गरिरहेका छौँ, त्यसलाई बाई बाई भनिरहेका छौँ र आफूभित्र चाहिँ धैर्यतालाई छिराइरहेका छौँ, आफूभित्र मायालाई ठाउँ दिइरहेका छौँ, इम्पथीलाई ठाउँ दिइरहेका छौँ, आफ्नो परिवारको लागि समय दिइरहेका छौँ, अरूको ओपिनियन पनि सुन्न सक्ने भएका छौँ। नत्र त हामीसँग समयको यति अभाव हुन्छ कि हामीलाई आफ्नो कुरा राख्न मात्र हतार हुन्छ। त्यस कारणले गर्दा अहिले सुन्ने क्यापेबिलिटी पनि बढेको छ। बाबाको ओपिनियन सुनिरहेको छु, आमाको ओपिनियन सुनिरहेको छु, भाइको ओपिनियन सुनिरहेको छु कुनै पनि विषयमा। र धेरैजनाले लाइभमा आइदिनु भएकोमा धन्यवाद भनिरहनु भएको छ। थ्याङ्क यू, धन्यवाद त यहाँहरूलाई दिनुपर्ने हुन्छ। हामी सम्पूर्णको तर्फबाट नेपाल सरकारकै बिहाफबाट भए पनि अथवा सम्पूर्ण व्यक्तिहरू जसले चाहिँ चाहनुहुन्छ कि आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र समाजको लागि केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने यो नै एउटा त्यो मौका हो। हामी घरभित्रै बसिरह्यौँ, घर बाहिर निस्केनौँ, घर बाहिरबाट निस्किँदाखेरि पनि एकदमै प्रिकसन्सहरू युज गरेर मास्क लगाएर कुनै पनि व्यक्तिसँग एउटा फिजिकल डिस्टेन्स राखेर र घर प्रवेश गर्नु पूर्व चाहिँ हात मजाले धोएर आफ्नो बडीलाई क्लिन गरेर ल्याउनु भएको सामानलाई चाहिँ सेनिटाइज गरेर मात्र चाहिँ घरभित्र छिर्दिनु होला। अब केही दिनको लागि मात्र हो, यो समय बितेर गइहाल्छ होइन। हामीलाई थाहा छ चेन्ज भन्ने चिज एकदम अपरिहार्य हुन्छ, एउटा मात्र चिज जुन चाहिँ स्टेबल हुन्छ, जुन चाहिँ कन्सटेन्ट हुन्छ भने त्यो चेन्ज हो। त्यस कारण यो समय पनि डेफिनेटली चेन्ज हुन्छ, यसले हामीलाई अझ बलियो अझै बेटर ह्युमन बिइङ हामी हाम्रो आफ्नै बेटर भर्जन बन्न मद्दत गर्नेछ। र यसबाट निस्किसकेपछि हामीसँग पक्कै पनि सुनाउनको लागि धेरै कथाहरू कि साना साना भाइ बहिनीहरूको लागि जसले सायद यो चिज पछि गएर बिर्सिनुहुन्छ होला, अथवा हाम्रो सन्तति पछि आउने पछि जन्मिने व्यक्तिहरूको लागि पनि एउटा सिक हुनेछ, यसले एउटा पाठ सिकाउनेछ हामीलाई, र हामीले त्यो पाठ हस्तान्तरण गर्नेछौँ कि कहिलेकाहीँ यस्तो समयले चाहिँ हामीलाई झकझकाउँछ, हामीले केयर गरि नरहेको चिजलाई चाहिँ केयर गर्नुपर्ने रहेछ। जस्तो हामीले कहिले पनि पृथ्वीको बारेमा कहिले पनि गहन भएर सोच्ने मौका पाउँदैनौँ, हामी चिन्तनशील नै हुँदैनौँ। त्यो एउटा मौका दिएको छ यसले, एउटा पृथ्वीको बारेमा, हाम्रो ब्रह्माण्ड, हाम्रो विश्वको बारेमा सोच्ने। हामी सबै कति कनेक्टेड छौँ, हामी जति अलग हुन चाहे पनि हामी अलग हुन सक्दैनौँ। हामी जात, धर्म, वर्ण, भूगोलको कुरा गर्छौँ, त त्यो सबै चिजहरू आखिरमा केही पनि होइन रहेछन्। एउटा कहिलेकाहीँ एउटा रोगले पनि त्यो चिज सिकाउँदो रहेछ। त्यो चिज चाहिँ अब कोरोना भाइरसको थ्रुबाट लाग्ने यो COVID-19 हामीलाई पक्कै पनि सिकाएर जानेछ। विश्वमा धेरैजना यो महामारीमा परिसक्नु भएको छ, धेरैले आफ्नो ज्यान गुमाइसक्नु भएको छ। त्यसैले हामी घरभित्रै बसेर ढुक्क हुने स्थिति भए पनि हामी सचेत हुन चाहिँ एकदमै आवश्यक छ, सतर्क रहन पनि एकदमै आवश्यक छ। यहाँहरू सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, यत्रो दिनसम्म धैर्यताका पूर्वक सरकारलाई सहयोग गर्नुभएकोमा, समाजलाई सहयोग गर्नुभएकोमा, आफ्नो देशलाई आफूलाई सहयोग गर्नुभएकोमा, समग्र एउटा ह्युमन एक्जिस्टेन्स भन्छ नि यो को ठुलो एउटा क्वेसन भइरहेको बेलामा त्यसलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैवटा देशहरू लकडाउन हुनुहुन्छ, आइएम स्योर हामी त एकदम ब्लेस्ड छौँ, हामी आफ्नो परिवारसँग बस्न पाएका छौँ, दुई छाक खान पाएका छौँ। तर यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ हामी घरभित्रै बसोस् भन्ने हेतुले आफू घर बाहिर रहेर फ्रन्टलाइनमा बसेर काम गरिदिइरहनु भएको छ, जस्तै मेडिकल केयर पर्सन्सहरू, जसको जो बिना अहिले सायद यो रोगले धेरैको ज्यान जान सक्थ्यो होला, तर त्यसमा कमी आएको छ, रोग कुनै न कुनै रूपमा नियन्त्रित हुँदै गइरहेको छ। सँगसँगै हाम्रो ल इन्फोर्समेन्टको व्यक्तित्वहरू, सुरक्षाकर्मीहरू, हाम्रो ग्रोसरी स्टोर्सहरू खोलेर बस्नुभएका, हरेक दिन आपूर्ति पुरा गर्नको लागि, सहज बनाउनको लागि दिनदिनै चाहिने खाद्यान्न वस्तुहरू, तरकारीहरू, ती सबै चिजहरूको लागि आफूले रिस्क लिई ओपन गरिदिनु भएका उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैलाई फेरि एकमुष्ट धन्यवाद। र यसबाट हामीले सिक्नुपर्ने चिज धेरै नै छ, हामी सिक्नेछौँ। हामी जस्तो संसार होस् भन्ने चाहन्छौँ, त्यस्तो बन्ने प्रयास पहिला आफू गर्नेछौँ। र यो समयले पुस्तकहरू पढ्न पनि एउटा सक्दो टाइम दिएको छ, मुभिजहरू हेर्नलाई टाइम दिएको छ, आफ्नो परिवारसँग समय बिताउने टाइम दिएको छ। यो समय फेरि फर्केर आउँदैन, त्यस कारण पनि हामीले यो समयमा फुल अन बाँच्न सक्छौँ, चिन्तनशील हुन सक्छौँ, सोच्न सक्छौँ, आफ्नो लागि मात्र नभएर अरूको लागि सोच्न सक्छौँ, र यो संसारलाई एउटा बेटर प्लेस बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
यहाँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ. जो जतिले लाइभ मार्फत अहिले हेरिरहनु भएको छ, जो जतिले कमेन्ट गरिदिनु भएको छ, यहाँ सबैलाई धन्यवाद. आफू, आफ्नो परिवार, आफ्नो समाज बचाउनलाई यहाँले जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ, यो पक्कै पनि स्वागत योग्य छ. धेरै धेरै धन्यवाद यहाँलाई. र ढुक्कसँग घरभित्र रहनुहोला, खुसी रहनुहोला, आफूलाई गर्न मन लागेको चिजहरू गर्नुहोला, नयाँ चिजहरू सिक्न चाहनुहुन्छ भने सिक्नुहोला. यही नै हो एउटा उचित समय. हामी जहिले पनि कम्प्लेन गर्छौँ कति बिजी लाइफ भयो, कति यो गर्न पाएनौँ, त्यो गर्न पाएनौँ भनेर, सायद त्यो समय हामीलाई यो समयले दिएको छ. त्यसकारण खुसी रहनुहोला. थ्याङ्क यू सो मच. फेरि एकपटक यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु. लकडाउनलाई पूर्ण रूपमा पालना गरेर घरभित्र बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद. यो स्वागत योग्य कदम अझै पनि केही दिनको लागि लम्बिनेछ. हामी धैर्यशील भएर घरमै बसौँ, आफ्नो मन लाग्ने चिजहरू गरौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहनको लागि एउटा प्रेरक पात्र बन्न सकौँ. थ्याङ्क यू सो मच. खुसी रहनुहोला. फेरि पनि लाइफ मार्फत हामी जोडिने नै छौँ कुनै न कुनै समय, कुनै न कुनै बखत यही लकडाउनको मौकाभित्र. मैले चाहिँ अहिले यो पुस्तक पढिरहेको छु, अझै सिद्धेको छैन. मुभिजहरू हेरिरहेको छु र कुकिङमा मलाई खासै इन्ट्रेस्ट थिएन, म कुकिङमा पनि आफ्नो इन्ट्रेस्ट जगाइरहेको छु. र अरू त के चिन्तनशील हुने मौका पाएको छ, हतार छैन के गर्नको लागि. जहिले पनि हतार हुन्थ्यो, जहिले पनि यहाँ गर त्यो गर, जे पनि हतारमा हुन्थ्यो कि. सो एकदम लेड ब्याक, एकदम रिल्याक्स, सबै चिज ढुक्कसँग आनन्दसँग समय दिएर सोच्ने मौकाहरू दिएको छ. आफ्नो लागि मात्र नभएर यस यो जगतमा भएका अन्य अरू प्राणीहरूको बारेमा सोच्ने मौका, जुनमा प्राण छ होइन, अथवा वनस्पति अथवा समग्र पृथ्वीकै बारेमा सोच्ने एउटा मौका पनि मिलेको छ जस्तो लाग्छ मलाई. यहाँबाट जब हामी निस्किन्छौँ, हामी यो संसार जस्तो होस् भन्ने चाहन्छौँ, त्यस्तै खालको पहिला आफू बनेर निस्किने प्रण गरौँ. फेरि पनि रिपिट गर्न चाहन्छु, हामी धैर्यशील हौँ, धैर्यतालाई बढाउँदै जाउँ. हामीमा रिस जसरी अहिले यो केही दिनमा कम भएको छ, त्यसलाई चाहिँ हाम्रो कन्टिन्यू डेली लाइफ बनाऊ. डाहा छैन.